देउबालाई ओलीको कटाक्ष लौरो टेकेर अरूले नदेख्ने गरी सूर्यमा भोट हाल्नुहोस्। अचम्मको लाइसेन्स परीक्षा पासलाई फेल र फेललाई पास। प्रचण्डलाई बेइमान भन्दै विप्लवले निकाले एकता नहुने निष्कर्ष। भोट माग्दै ज्ञानेन्द्र साई, हामीलाई एकपटक मात्र भोट दिनुहोस्, राष्ट्रघात गर्दैनौँ। कीर्तिमान राख्दै प्रकाश सपुतको नयाँ पेर गीतले एक हप्तामै करोड क्लबमा प्रवेश। 5 सीमा नाकामा बनाउने भनिएका रेलमार्ग 12 वर्षदेखि अल्पत्र। कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक। 10 जिल्लामा फैलियो बर्ड फ्लू, नियन्त्रण गर्न कठिन। अर्थमन्त्रीले दिए घर घरमा लुकाएको पैसा निकाल्ने चेतावनी। गठबन्धनतर्फ सङ्केत गर्दै ओलीले भने स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न सकिँदैन। रुसले वार्ता गर्न ढिला नगरोस्, नत्र उसको क्षति उकास्न पुस्तौँ खर्चिनु पर्नेछ। जेलेस्कीको भनाई। फिनल्यान्ड 5औं पटक बन्यो विश्वको सबैभन्दा खुसी मुलुक, नेपाल 84औं स्थानमा। भन्सार छलीका 2 करोड 85 लाख बराबरको सामान बरामद। अदुवा बजारीकरणमा समस्या, बारेमै कुहाउन कृषक बाध्य। हराएका 16औं शताब्दीको तोरण र 18औं शताब्दीको मूर्ति बेलायतद्वारा नेपाललाई हस्तान्तरण लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा लाइसेन्स परीक्षाको प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षाको नतिजा फेरबदल गरेको अभियोगमा 9 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनीहरूले लाइसेन्स परीक्षामा पास भएकाहरूलाई फेल र फेल भएकालाई पास गराएको तथा परीक्षामा सहभागिता नभएकालाई पनि पास गराएको अख्तियारको आरोप छ। अख्तियारले यातायात व्यवस्था कार्यालय पोखराका तत्कालीन निमित्त कार्यकारी प्रमुख गोकुल शर्मा पौडेल र शाखा अधिकृत हरिप्रसाद गौतम सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको हो। 2075 साल मङ्सिर र 2076 साल साउनदेखि मङ्सिर महिनामा सञ्चालन गरिएको सवारी चालक अनुमति पत्रको परीक्षामा उनीहरूले अनियमितता गरेको अख्तियारले जनाएको छ। त्यतिबेला 168 जना परीक्षाको नतिजा फेरबदल गरिएको अख्तियारको दाबी छ। यो खबर आजको अन्नपूर्ण पोस्ट दैनिकमा छापिएको छ। त्यसैगरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले भोट मागेका छन्। आसन्न निर्वाचन लक्षित गरेर साईले राप्रपालाई भोट मागेका हुन्। राप्रपाले राष्ट्रघात पनि नगर्ने दाबी साईले गरेका छन्। राप्रपाद्वारा आज ललितपुरमा आयोजित सभामा बोल्दै साईले राप्रपाको लागि मत मागेका हुन्। उनले शेरबहादुर देउबा, ओली, प्रचण्ड जस्ता राष्ट्रघातहरूले आफ्नो दलले राष्ट्रघात नगर्ने दाबी गरेका छन्। साईले भनेका छन्, यी देश बेचुवाहरू नै सधैँ सत्तामा रहिरहने हो, सधैँ यी दलालहरूलाई नै मत हालिरहने हो। साईले भनेका छन्, हामीलाई केवल एक पटकको लागि मत दिनुहोस्, विजय गराउनुहोस्। यस्तो दलाली हामीले गर्दैनौँ। हामीले यदि तपाईँहरूको विश्वास जुटायौँ भने हामीले अर्को पटकबाट मत दिने होइन, जहाँ भेट्नुहुन्छ त्यही कारबाही गर्नुहोस्। त्यसैगरी अब पीर गीतको प्रसङ्ग। प्रकाश सपुतको नयाँ पीर गीत सार्वजनिक भएको छोटो समयमै करोड क्लबमा प्रवेश गरेको छ। 27 फागुनको राति सार्वजनिक गरिएको गीतको भ्युज यो समाचार तयार पार्दासम्म 1 करोड 12 हजार नागिसकेको छ। माओवादी जनयुद्धमा होमिएको एक जोडीको कथा व्यथालाई समेटेर तयार पारिएको गीत सार्वजनिक भए लगत्तै विवादमा तानिएको थियो। खास गरी माओवादी समर्थितहरूले पूर्व लडाकु रहेकी युवती अहिले देह व्यापारमा संलग्न भएको सन्देश दिने गरेर तयार पारिएको गीतको भिडियोप्रति आपत्ति जनाइरहेका थिए। माओवादीका भातृ सङ्गठनहरूले त युट्युबबाट उक्त गीत हटाउन चेतावनी दिँदै वक्तव्य नै जारी गरेका थिए। तर गीत हटाउन लगाउनु अभिव्यक्ति स्वतन्त्रताको हनन हुने भन्दै अर्को पक्ष प्रकाश सपुतको समर्थनमा उत्रेको थियो। विवादकै बीच प्रकाश सपुतले छोटो समयमै करोड क्लबमा पुग्ने कीर्तिमानी यो गीतले कायम गरेको छ। विवादसँगै प्रकाशको उक्त गीतले नयाँ सफलता पनि हात पारेको हो। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय चुनावबाटै पार्टीले प्रादेशिक र सङ्घीय चुनावको झलक दिने बताएका छन्। शनिबार एमाले सम्पर्क समन्वय कमिटीले आयोजना गरेको कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले अहिले पनि प्रथम पार्टी भएकाले चुनावमा जाँदा राम्रा कामको प्रचार गर्नुपर्ने बताएका हुन्। सम्बोधनमा सत्तारूढ गठबन्धनप्रति लामो समय कटाक्ष गरेका ओलीले अहिलेको गठबन्धनलाई जनताको आँगनमा पछाडि दिने बताएका छन्। हामीले सुनेका छौँ 60 वर्ष
माथिका बुढाबुढीहरूलाई कम्युनिस्ट सरकार बन्यो भने गोली हानेर मार्छ भन्थे। अब बुढाबुढीको छेउमा काङ्ग्रेस जाओस् त वृद्ध भत्ता 4,000 रुपियाँ पुर्याउनु आफ्नो सरकारको महत्त्वपूर्ण उपलब्धिका रूपमा व्याख्या गर्दै ओलीले भने शेरबहादुर देउवा होइ काङ्ग्रेसमा किन छन् भन्दा बुढो भएर पनि काङ्ग्रेसमा शेरबहादुर देउवा किन छन् भन्दा उनलाई 4,000 भत्ता के गर्नु छँदैछ, त्यसकारण छन्, नत्र शेरबहादुर देउवा पनि लौरो टेकेर एमालेमा आउँथे। शेरबहादुरजीलाई म भन्न चाहन्छु, कमसेकम ज्येष्ठ नागरिक हो तपाईँ, लौरो टेकेर भए पनि सूर्य चिन्हमा भोट हाल्नुहोस्। अरूले नदेख्ने गरी भए पनि कम्तीमा जीवनमा एउटा पुण्य कमाउनुहुन्छ। हामीले राम्रा कामहरू गरेका छौँ, त्यसलाई जनतामाझ लिएर जानुपर्छ। त्यसै गरी अब अर्को समाचार, दक्ष जिल्लामा बर्ड फ्लू देखिएको छ। हालसम्म बर्ड फ्लू नियन्त्रणमै रहेको दावी गरिए पनि यही क्रममा बढ्दै गए कठिन हुन सक्ने चिन्ता व्यक्त गरिरहेको छ। बर्ड फ्लू तीव्र गतिमा फैलिन थालेकोले यसको नियन्त्रण गर्नु पशु सेवा विभागसँग जनशक्ति र रकम अभाव भएको छ। विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले 10वटा जिल्लाका विभिन्न स्थानमा बर्ड फ्लू फैलिएको भेटिए पनि हालसम्म नियन्त्रणमा रहेको बताउँदै यसरी बढ्दै गयो भने नियन्त्रणभन्दा बाहिर जान सक्ने चेतावनी दिएका छन्। अन्य जिल्लाबाट पनि परीक्षणका लागि नमुना आउने क्रम बढेको जनाइएको छ। उनले 10वटा जिल्लामा 60,000 भन्दा बढी पंक्षी नष्ट गरिसकेको र त्यसको क्षतिपूर्ति दिन रकमको अभाव भएको पनि बताए। उनले भने किसानलाई क्षतिपूर्ति दिन कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत अर्थ मन्त्रालयसँग रकम मागेका छौँ, तर हालसम्म त्यसको केही प्रतिक्रिया आएको छैन। अहिले 5 देखि 6 करोड रुपियाँ माग गरिएको उनले बताए। यो खबर आजको गोर्खापत्र दैनिकमा छापिएको छ। त्यसै गरी अब अर्को समाचार, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एकता वा सहकारी नहुने निष्कर्ष निकालेका छन्। उनले पार्टी केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै यस्तो निष्कर्ष निकालेका हुन्। विप्लवले प्रचण्डलाई बेइमान भनेका छन्। प्रचण्ड र बाबुराम भट्टराईले क्रान्तिप्रति बेइमानी गरेको विप्लवको आरोप रहेको छ। उनले भनेका छन्, प्रचण्डहरूले जनयुद्धको नक्कल गरेर क्रान्ति हुँदैन भन्ने तर्क गर्नु हद दर्जाको बेइमानी हो। प्रचण्डको कडा आलोचना गरेका विप्लवले क्रान्तिमाथि धोखाधडी गरेको आरोप समेत लगाए। प्रचण्डको क्रान्तिकारी विचार र सोच सकिएको विप्लवको ठहर छ। उनले भनेका छन्, नेपाली क्रान्तिमा बल प्रयोगको आवश्यकता सकिएको नभई प्रचण्डको क्रान्तिकारी विचार र सोच सकिएको हो। प्रचण्डले विगतमा सशस्त्र गतिविधिको विरोध गर्नेलाई विभिन्न आरोप लगाउने गरेको समेत विप्लवले खुलासा गरेका छन्। त्यसै गरी अब अर्को समाचार, नेपाल भारत सीमा नाकामा अन्तर्देशीय रेलमार्ग निर्माण गर्न समझदारी भएको 12 दिन बित्दा पनि काम अघि बढ्न सकेको छैन। नेपाल र भारत सरकार बीच सन् 2010मा 5वटा नाकामा रेलवे पूर्वाधार निर्माण गर्ने भन्दै समझदारी पत्रमा हस्ताक्षर भएको थियो। अहिले 2वटामा मात्र काम अघि बढाइएको छ। काम अघि बढाए पनि कतै जग्गाको समस्या त कतै मुआवजा नै वितरण हुन सकेको छैन। 3वटा नाकामा भने अहिलेसम्म अध्ययनको काम हुन सकेको छैन। सबै नाकामा भारत सरकारको अनुदानमा रेलवे पूर्वाधार निर्माण हुनेछन्। अहिले जोगबनी, विराटनगर, जयनगर, जनकपुर, बर्देवाससम्म रेलवेको निर्माण भारतको इर्कान इन्टरनेसनल लिमिटेडले गरिरहेको छ। यसमा जोगबनी विराटनगर खण्डको 18 किमी मध्ये 10 किमीको काम सकिएको छ। रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईले जानकारी दिएका छन्। 8 किमी खण्डमा काम हुँदैछ। स्टेसन रहने कचहरीमा काम भइरहेको छ। उक्त खण्डमा भने जग्गाको विवाद नसकिएकाले कामको रफ्तार बढ्न सकेको छैन। त्यसै गरी अब अर्को समाचार, रुसिया आक्रमण तीव्र भइरहेका बेला युक्रेनका राष्ट्रपति भोलोदिमिर पुटिनले जेलेन्स्की ढिला नगरी वार्ता गर्न र क्षति न्यूनीकरण गर्न आग्रह गरेका छन्। झन्डै 1 महिना अघिबाट रुसले आक्रमण जारी राखेको युक्रेनमा सयौंको संख्यामा युक्रेनी सेना र त्यहाँका सर्वसाधारणको ज्यान गइसकेको छ। यद्यपि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आत्मसमर्पण गरिरहेका छैनन्। उनले बरु रुसलाई वार्तामा आउन र आफ्नो सम्भावित क्षति न्यूनीकरणका लागि गल्ती स्वीकार गरेर सहमतिमा आउन आग्रह गरेका छन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पछिल्लो पटक भनेका छन्, यो वार्ताको समय हो, यो क्षेत्रीय अखण्डता पुनर्स्थापना र युक्रेनका लागि न्याय कायम गर्ने समय हो, नत्र रुसको घाटा यस्तो हुनेछ जसलाई पुनःप्राप्ति गर्न धेरै पुस्ता चाहिन्छ। त्यसै गरी अब अर्को समाचार, अर्थमन्त्री जनार्दन शर्मा नागरिक लगानी कोषको वार्षिक उत्सवलाई सम्बोधन गर्दा कडा रूपमा प्रस्तुत भए। उनले घर घरमा सिरानी मुनि रकम लुकाएर राखेको सङ्केत गरे। कतिपय मानिसहरूले घरमै रकम लुकाएर राखेका कारण तरलता सृजना भएको उनको आशय थियो। त्यस्ता रकम खोजेर निकाल्ने चेतावनी दिए। तरलता अभाव सृजना गराउन खोजिएको बताउँदै शर्माले भने, बजारबाट पैसा कहाँ हराइरहेको छ, सिरानी मुनि र ओछ्यान मुनि बन्द रहेको छ त छैन भनेर खोजीमा लागेको छु। शर्माले पुँजी निष्क्रिय भएर बसेको हुन सक्ने तर्फ सङ्केत गर्दै उनले नागरिकहरूलाई
पुँजी निष्क्रिय नबनाउन आग्रह गरे। पछिल्लो समय बजारमा रकम अभाव भइरहँदा अर्थमन्त्री शर्माको भनाइ सार्वजनिक भएको हो। त्यसैगरी अब कक्षा 12को परीक्षा तालिकाको प्रसङ्ग। कक्षा 12को परीक्षा तालिका आगामी जेठ 16 गतिदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको आज बसेको बैठकले कक्षा 12को परीक्षा जेठ 16 गतिदेखि 25 गतिसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। सोही आधारमा बोर्डले परीक्षा तालिका सार्वजनिक गरेको छ। जेठ 16, 17 र 18 गतिमध्ये कुनै एक दिनबाट परीक्षा सञ्चालन गर्नुपर्ने प्रस्ताव बोर्डको बैठकमा लगिएको थियो। बोर्ड बैठकले 16 गतिदेखि नै सञ्चालन गर्ने निर्णय गरेको हो। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले यो वर्षदेखि कक्षा 12को परीक्षा होम सेन्टरमा नभई तोकिएका केन्द्रहरूबाट सञ्चालन गरिने बताए। विगत 2 वर्ष होम सेन्टरमै परीक्षा गरिएको थियो। परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुनेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले 2079 जेठ 16 गतिदेखि हुने परीक्षाको समय तालिका सार्वजनिक गरेको हो। आगामी जेठ 16 गतिदेखि बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने जेठको 25 गते सकिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। पर्साबाट सशस्त्र प्रहरीको टोलीले बिना भन्सार नेपालभित्रै 2 करोड 85 लाख बराबरको सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 नम्बर गणका अनुसार बरामद गरिएको सामग्रीमा कपडा, इलेक्ट्रोनिक सामान, हार्डवेयर, मोटर पार्ट्स, खाद्यान्न, खाद्य पदार्थ र किराना पसलका सामानहरू रहेका छन्। विभिन्न समयमा बरामद गरिएका ती सामग्री वीरगञ्ज भन्सार कार्यालय र बारा स्थित राजस्व अनुसन्धान कार्यालयको जिम्मा लगाइएको छ। गत माघमा रु 62 फागुनमा र 1 करोड 14 लाख र चैतको हालसम्ममा 1 करोड 8 लाखको सामान बरामद गरिएको हो। बरामद गरिएका अधिकांश सामान अवैध रूपमा भन्सार छली ल्याइएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गणले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। भारी लगाइएका अदुवाको उत्पादन लिने समय भएकी बजारकै चिन्ताले पिरोल्ने बगनासकालीका अदुवा व्यवसायी पशुपति बस्यालको गुनासो छ। अदुवाको बजार भारतमै निर्भर रहँदा पछिल्ला वर्षमा बजार समस्या निम्तिएको उनले बताए। भारतीय बजारलाई लक्षित गरी यहाँका कृषकहरूले अदुवा उत्पादन गर्दै आइरहेका छन्। अदुवा खरिद नगर्ने बहानामा भारतले कृषकलाई दुःख दिँदै ल्याब टेस्ट प्रमाणित गरेर अदुवा ल्याउन निर्देशन दिने गरेका छन्। गाउँमा यस्ता प्रविधि भित्रिएको छैन। कृषकले अदुवा बोकेर ल्याब टेस्ट गर्न कहाँ जाने हो। नेपाली अदुवाको बजार समस्याको बाधक सरकार बनेको छ। उनका अनुसार प्रति किलो रु 100मा बिउ खरिद गरेर अदुवा नलगाए पनि कृषकले बिक्री गर्नुपर्दा 20 देखि 30 वैशाख 15 देखि असार 15सम्म सुरक्षित साथ राख्न सकेको खण्डमा त्यसपश्चात अदुवाले राम्रो मूल्य पाउने कृषक बसालको अनुभव छ। तर यहाँ भन्सारको कुनै व्यवस्था छैन उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय सुरक्षामा खतरा हुने भन्दै भारतले टिकटक सहितका दर्जनौं चिनिया एपलाई प्रतिबन्ध लगाएको छ। गत पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक जोइन गरेको खबर टाइमलाइनले तात्यो। ओलीले टिकटकमा पछ्याउनेको संख्या 1,08,000 भन्दा बढी छ। टिकटकबाट तनहुको मानुङको डाँडा, म्यादी, रत्नेचौरको तोरीबारी, पर्वतको पाङ गाउँ जोड्ने बागलुङको पुलदेखि हल्चोकसम्मको सिंगल ट्री जस्ता अन्डरडग ठाउँहरू ओभरनाइट भाइरल बने। टिकटक बनाउनकै लागि गरिएका हरकतको कारण कतिपयले ज्यान गुमाए, कतिपयको प्रेम सम्बन्धमा पूर्ण विराम लाग्यो, कतिपयले सम्बन्ध थालनी गरे। टिकटक जस्ता सामाजिक सञ्जालबाट चरित्र हत्या गरिएको भन्दै प्रहरीको साइबर ब्युरोमा उजुरी बढ्न थालेका छन्। टिकटक चलाउँ तर टिकटकले हामीलाई नचलाओस्। दर्शकवृन्द, नेपालमा टिकटक बन्द हुनुपर्छ कि पर्दैन? टिकटक बन्द हुनुपर्छ भन्ने सबैले कमेन्ट गर्नुहोला। त्यसैले आजको अन्तिम समाचार। फिनल्यान्ड लगातार 5औं पटक विश्वको सबैभन्दा खुसी मुलुक बनेको छ। शुक्रबार सार्वजनिक भएको वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2022 अनुसार फिनल्यान्ड विश्वको सबैभन्दा खुसी मुलुक बनेको हो। त्यस्तै डेनमार्कले पनि आफ्नो दोस्रो स्थान बचाएको छ। संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कका अनुसार आइसल्यान्ड स्विजरल्यान्डलाई पछि पार्दै सबैभन्दा खुसी मुलुकको तेस्रो स्थानमा आइपुगेको छ। 5औं स्थानमा नेदरल्यान्ड छ। अमेरिका अघिल्लो वर्षको तुलनामा 3 स्थान खस्कदै 16औं स्थानमा पुगेको छ भने नेपाल यो सूचीको 84औं स्थानमा छ। छिमेकी मुलुक भारत 136औं स्थानमा छ भने चीन 72औं स्थानमा छ। 146 मुलुक तथा क्षेत्रको नतिजा अनुसार अफगानिस्तानमा सबैभन्दा पुछारमा रहेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।